हेलो नमस्ते, आज फेरि प्रणीता को गार्डन में स्वागत गर्दै एउटा भिडियो लिएर आइसके। आज को मेरो जुन फ्लावर देखाइरहेको छु जसलाई अब यसलाई इम्पेशन नामले चिनिन्छ, यसको धेरै धेरै कलरहरुमा हुन्छ भने अब यो मेरो प्राय यो डबल लेयरमै छ, यसको सिंगल लेयरमा पनि हुन्छ। अनि अब यो एकदमै समर सिजन एकदमै गरम सुरु भएर मैले आज तपाईहरुलाई देखाएको यो अब मेरोमा प्लान्ट छ। अहिले यो एकदमै समर सिजनमा घाम त अब एकदमै तेज लाग्छ, त्यही भएर एकदमै ज्यादा लागेकोले गर्दा त्यही यो फ्लावरहरु त्यही मर्न सक्छ, त्यही भएर त्यही मेरो पनि धेरै नै ओइली साइड थियो। हेर्नुहोस् म देखाउँछु, यसरी त मेरो ओइली साइड थियो, त्यही भएर त्यही मैले यसलाई त्यही घामबाट त्यही हटाएर यसलाई अब घाम नभेटिने ठाउँमा त्यही मैले यसलाई सिफ्ट गरेको छु। यसले त्यही अब एकदमै घाम त्यही सहनु सक्दैन, किनकि यो एउटा सकुलेन्ट टाइपको प्लान्ट पनि हो। जति पनि अब सकुलेन्ट टाइपको प्लान्टहरू फ्लावरहरू हुन्छ त्यसले त्यही अब आफ्नो हागामा पत्तामा त्यही पानी बचाएर राखेको हुन्छ, त्यही कारणले त्यही अब त्यसै त्यही माथि त्यही अब एकदमै घामको त्यही तातो भेट्दाखेरि त्यही त्यो त्यही तातिन्छ, साथै अब ओइलाउनु थाल्छ, ओइलाएर त बिस्तारै बिस्तारै गलेर त मर्न सक्छ यो प्लान्टहरू। त्यसै कारणले अहिले त यो एकदमै घाममा त तपाईँहरूले पनि यसलाई त एकदमै छिटो त एकदम घाम नलाग्ने सेट एरिया त्यस्तोतिर त एकदमै तपाईँहरूले सारिराख्नुहोस्। यसलाई चाहिँ तपाईँहरूले अब जुन यसको सिजन यसलाई त्यो सिजनमा फ्लावर फुल्ने फ्लावर पनि भनिन्छ, तर हामीहरूले घाम र पानीबाट बचायौँ भने चाहिँ यसलाई चाहिँ हामीले गार्डनमा सधैँभरि चाहिँ यसलाई फुलाउन सक्छौँ। त्यही भएर चाहिँ अब एकदमै समर सिजन सुरु भयो, घाम एकदमै तेज तेज लाग्न थालेको छ, त्यही भएर चाहिँ यो फ्लावरलाई चाहिँ एकदमै छिटो घामबाट चाहिँ बचाएर घाम एकदमै कम्ती जसमा चाहिँ उज्यालो चाहिँ पाओस् यसले त्यस्तो ठाउँमा हावा पनि आउने अनि उज्यालो पनि पाउने ठाउँमा चाहिँ यसलाई राख्यो भने चाहिँ हामीले अहिलेको जुन यति तेज एकदमै तातो घामबाट यो यो फ्लावरलाई चाहिँ बचाउन सक्छौँ। अनि यसलाई चाहिँ अब पानी चाहिँ हामीले जुन माटो हेरेर नै दिनु पऱ्यो, किनकि यो एउटा सकुलेन्ट जस्तै भएकोले गर्दाखेरि त्यसलाई पानी एकदमै ज्यादा हाल्यो भने पनि त्यसको जडहरू त्यही कुहिएर मर्छ, त्यही भएर त्यही फर्स्टमा चाहिँ हामीले के गरौँ भने घामबाट बचाएर बचाउँ, सेकेन्डमा चाहिँ हामीले यसको जुन गमला छ त्यसमा चाहिँ पानी जम्नु नदिउँ, त्यसमा पानी जम्यो भने मर्छ र त्यही त्यसको ड्रेन जुन हुन्छ होल त्यसलाई एकदमै राम्रो बनाउनुपर्छ। साथै अब यसलाई चाहिँ पानी जम्मिएको छ छैन यसलाई चेक पनि गरिरहनुपर्छ। त्यसरी गर्नाले चाहिँ हामीले यो फुललाई चाहिँ हामीले सालभरि नै बचाएर राख्न सक्छौँ। यो एउटा एकदमै राम्रो सुन्दर देखिने फ्लावर हो, यो चाहिँ विन्टर सिजनमा एकदमै राम्रो फुल्छ, समर सिजनमा पनि फुल्छ, तर यसलाई बचाउनु एकदम गाह्रो पर्छ। त्यही भएर चाहिँ अहिले चाहिँ तपाईँहरूकोमा यो फ्लावर छ भने एकदमै चाँडै नै तपाईँहरूले घामबाट हटाउनुहोस्, साथै यसको जुन अब पानी त हाल्नुहुन्छ त्यही भएर ड्रेन होल चेक गर्नुहोस्। यसलाई चाहिँ एकदम मोइस्ट माटो चाहिँ चाहिन्छ जसमा चाहिँ हल्का चिसो चाहिँ जुन गमलामा छ यो एकदमै राम्रो भएर प्लान्ट जान्छ, तर घामबाट चाहिँ बचाउनु पऱ्यो। घामबाट बचाएन भने त्यही जस्तै म यो चाहिँ मर्न सक्छ। हेर्नुहोस् अब यो त मेरो एकदमै ओइलेको छ, अब यो मर्न पनि सक्छ। मैले हालैमा त यसलाई सारेको छु तर अब त्यो मर्छ मर्नु पनि सक्छ। यस्तै तपाईँहरूको पनि प्लान्ट हुन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई आज सेयर गरेको। यो फ्लावर छ भने तपाईँहरूले एकदमै छिटो घामबाट बचाउनुहोस्। आजको मेरो यो भिडियो त यही नै तपाईँहरूलाई सेयर गर्नु थियो। फ्रेन्ड्स, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक अवश्य गरिदिनु होला। अनि जो जो चाहिँ मेरो भिडियोमा अहिले नयाँ हेर्नुहुँदैछ उहाँले चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला, साथै तपाईँहरूको प्रतिक्रिया पनि लेखिदिनु होला। आजलाई चाहिँ म यतिमै बिदा लिन चाहे, अर्को भिडियोमा फेरि आउनेछु। तबसम्मलाई बाई बाई।